सो अब चाहिँ हामी फाइल ह्यान्डलिङको प्र्याक्टिकल गर्नेछौँ। त्यसको लागि मैले मेरो इक्लिप्स आइडी ओपन गरेँ। अब यहाँनिर गएर चाहिँ मैले एउटा फाइल ह्यान्डलिङ भन्ने प्रोजेक्ट क्रिएट गरेको छु र यसको एसआरसी फोल्डरभित्र डिफल्ट प्याकेजमा मेरो एउटा फाइल ह्यान्डलिङ डेमो डट जाभा भन्ने यो क्लास छ होइन। फाइल ह्यान्डलिङ डेमो भन्ने क्लास छ। अब यहाँभित्र मेरो मेन मेथड छ होइन। अब हामीले फर्स्ट फाइल क्रिएट गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फाइल क्लासको एउटा अब्जेक्ट क्रिएट गर्नुपर्छ। अब यसलाई हामी क्रिएट गरिहालौँ होइन। फाइल माई गॉड फाइल माई फाइल भनेर यसको म नाम दिएँ इजिकल टु चाहिँ न्यू फाइल अनि अब यसलाई चाहिँ हामीले के दिनुपर्छ त यहाँनिर भन्दाखेरि डिरेक्टोरी र यसको के दिनु पर्यो नाम दिनु पर्यो होइन। हामीले इम्पोर्ट गरौँ यो फाइल भन्ने क्लासलाई। अब यहाँनिर हामी के गर्ने त भन्दाखेरि तपाईँहरूले कुन चाहिँ डिरेक्टोरीमा क्रिएट गर्ने यो फाइल होइन त्यसको डिरेक्टोरी दिन सक्नुहुन्छ। जस्तो गरेर डाउनलोड्स डट होइन डाउनलोड स्ल्यास अब डाउनलोड फाइलमा गर्ने हो भने डाउनलोड स्ल्यास भनेर अनि माई फाइल डट टीएक्सटी भनेर यसरी फाइलको नाम दिनुपर्ने हुन्छ विथ एक्सटेन्सन है त। मैले चाहिँ यो म रुट डिरेक्टोरीमा यो प्रोजेक्टकै रुट डिरेक्टोरीमा क्रिएट गर्ने भएको कारणले गर्दा मैले यसरी फाइलको नाम मात्रै त यो चाहिँ ठ्याक्कै फाइलकै रुट डिरेक्टोरीमा क्रिएट हुन्छ है त। यही फाइल ह्यान्डलिङ भन्ने यो प्रोजेक्टभित्र क्रिएट हुन्छ। अब मैले यो मेरो के गरेँ एउटा फाइलको अब्जेक्ट क्रिएट गरेँ। अब हामी के गरिदिन्छ त भन्दाखेरि म अब एउटा मेथड लेख्छु है त। पब्लिक स्ट्याटिक भोइड होइन क्रिएट फाइल भन्ने मेथड लेख्छु होइन। अनि यो फाइलभित्र चाहिँ के यसले चाहिँ मानौँ फाइल एज अ प्यारामिटर होइन। फाइललाई चाहिँ एज अ प्यारामिटरको रूपमा लिन्छ अनि यसले के गर्छ फाइल क्रिएट गर्ने होइन। मेथड मैले एउटा क्रिएट गरेँ एउटा सेपरेट। अब यहाँनिर गएर पहिला म के गर्छु ट्राई क्याच भन्ने ब्लक लेख्छु। किन भन्दाखेरि चाहिँ हामीले अब फाइलसँग डिलिङ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि आयो एक्सेप्सन थ्रो गर्छ। त्यो भएको कारणले गर्दा मैले यहाँनिर ट्राई क्याच होइन ब्लक लेखेँ होइन विथ आयो एक्सेप्सन। अनि अब यहाँनिर गएर फर्स्ट हामीले के गर्नु पर्यो भन्दा फाइल क्रिएट गर्नको लागि अब हामीले फाइल क्रिएट गर्नको लागि फाइलभित्र हाम्रो क्रिएट न्यू फाइल भन्ने मेथड छ होइन। त्यो मेथडलाई कल गरेर चाहिँ हामीले फाइल क्रिएट गर्न सकिन्छ र त्यहाँभित्र अरू धेरै मेथडहरू पनि छन् होइन। त्यसलाई चाहिँ हामीले युज गरेर चाहिँ फाइल क्रिएट गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् पहिला चाहिँ म के गर्छु चेक गर्नु पर्यो होइन। पहिला म चाहिँ यहाँ चाहिँ अब के गर्छु भन्दाखेरि चेक गर्छु इफ फाइल एक्जिस्ट छ कि छैन होइन। मैले दिएको होइन यो माई फाइल डट टीएक्सटी भन्ने फाइल चाहिँ त्यो डिरेक्टोरीमा एक्जिस्ट छ कि छैन होइन। यदि एक्जिस्ट छ भने फेरि त्यसो के हुन्छ नयाँ फाइल क्रिएट गर्दैन यसले के गर्छ एक्सेप्सन थ्रो गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिला चेक गर्छु म होइन। अब फाइल डट एक्जिस्ट भन्ने मेथडले चेक गर्छ फाइल छ कि छैन। यदि छ भने चाहिँ के गर्छ होइन ट्रु रिटर्न गर्छ। यदि फाइल एक्जिस्ट छ भने के गर भन्दा चाहिँ एस आउट होइन अनि यहाँनिर चाहिँ फाइल अलरेडी एक्जिस्ट भनेर चाहिँ प्रिन्ट आउट गरे होइन। यदि फाइल छैन भने चाहिँ एल्स होइन एल्स चाहिँ के गर भन्दाखेरि चाहिँ फाइल डट क्रिएट न्यू फाइल होइन। यदि फाइल यो नाम गरेको फाइल छैन भने चाहिँ त्यसलाई नयाँ फाइल क्रिएट गर भनेर चाहिँ यसरी के गरेँ मैले कोड लेखेँ होइन एस आउट। अनि अब गएर चाहिँ यहाँनिर के भयो अनि यहाँनिर गएर चाहिँ फाइल क्रिएटेड भनेर अनि म फाइलको नाम पनि प्रिन्ट आउट गर्छु है त। फाइल डट अर्को हाम्रो गेट के छ नेम भन्ने होइन। फाइल डट गेट नेम भन्ने मेथड छ। यसले चाहिँ के गर्छ फाइलको नेमलाई चाहिँ रिटर्न गर्छ। अब यसरी चाहिँ हामीले के गर्न सकिन्छ यो फाइल क्रिएट गर्न सकिन्छ यो मेथड युज गरेर। अनि यहाँनिर एक्सेप्सनमा चाहिँ गएर म ई डट प्रिन्ट स्ट्याक ट्र्यास भनेर चाहिँ यसरी मैले एक्सेप्सन प्रिन्ट आउट गर्छु यदि एक्सेप्सन थ्रो गऱ्यो भने होइन। अनि अब यहाँ माथि गएर चाहिँ यहाँनिर गएर म अब के गर्छु त भन्दाखेरि यो मेथडलाई कल गर्छु क्रिएट फाइल भन्ने मेथडलाई कल गर्छु र यो फाइल अब्जेक्टलाई चाहिँ के गर्छु
पास गराउँछु। अब यो भइसके पछाडि के गर्छ यो मेथडले हामीलाई चाहिँ फाइल क्रिएट आउट गर्छ। अब फाइल यो प्रोजेक्टमा क्रिएट गर्छ। अब यो प्रोजेक्टमा गएर पहिला हामी हेरौँ हैन, इक्लिप्स अनि फाइल ह्यान्डलिङ भित्र यहाँ मेरो अलरेडी माई फाइल डट टीएक्सटी भन्ने के छ फाइल छ। म यसलाई के गर्छु डिलिट गर्दै हैन। अब यो फाइल मेरो के भयो यहाँबाट डिलिट भयो। अब यसलाई हामी मिनिमाइज गरेर राखौँ हैन। अनि अब यो कोड रन गरेर हेरौँ। मैले कन्ट्रोल सेभ गरेँ। अब रन गरिदिउँ यसलाई हैन। अब रन गरेपछि यहाँ के भयो फाइल क्रिएटेड माई फाइल डट टीएक्सटी भनेर फाइलको नाम पनि प्रिन्ट आउट गऱ्यो। अब फाइल क्रिएट भइसक्यो भनेपछि अब हामी यो डिरेक्टरीमा गएर हेरौँ हैन। यहाँनिर है हाम्रो फाइल क्रिएट भयो र यो फाइललाई ओपन गर्दाखेरि यहाँनिर यो के छ एम्प्टी फाइल छ हैन। एउटा एम्प्टी फाइल क्रिएट भयो र यसरी चाहिँ हामीले के गर्न सकिन्छ फाइल क्रिएट गर्न सकिन्छ। यहाँ अगाडि हामीले पढेको मेथड कुन युज गरियो भन्दाखेरि चाहिँ क्रिएट न्यू फाइल भन्ने मेथड यो भएन। एउटा अर्को भनेको एक्जिस्ट हैन, फाइल एक्जिस्ट छ कि छैन भनेर चेक गर्नको लागि एक्जिस्ट भन्ने मेथड पनि युज गरियो हामीले। क्रिएट न्यू फाइल भन्ने मेथड पनि युज गरियो। अनि गेट नेम भनेर फाइलको नाम हैन गेट गर्ने मेथड पनि युज गर्यो। यो चाहिँ फाइल कसरी क्रिएट गर्ने भन्ने। अब नेक्स्ट भनेको चाहिँ हामी के गर्छौं त भन्दाखेरि फाइलमा कसरी राइट गर्ने भन्ने सिक्छौं।